एकचोटि मान्छे इनलाइटन भएपछि, मुक्त भएपछि, ट्रान्सफर्मेसन भएपछि, म्युटेटेड भएपछि, म्युटेसन घटेपछि, यो सारा जुन संसार हामीले देखिरहेका संसार छौँ, त्यो संसार नभए बराबर हुन्छ। साइकोलोजिकल वर्ल्ड, फिजिकल वर्ल्डमा त जस्ताको तस्तै छ संसार, तर मेरो साइकोलोजीमा इट डज नट एक्जिस्ट। किनकि मैले देखेको सारा संसार, मेरो दाई भाइ छोरा छोरी आमा बाबा, यो सारा संसार के हो त? मेरै विचारको विस्तार। यो कुरा हामी बुझ्दैनौँ, हाम्रो लेभलले यो बुझ्ने कुरा त भएन, तर हाम्रो लेभल जहिले पनि यही अवस्थामा त रहँदैन। कन्सियसनेसको लेभल, चेतनाको लेभल, यानि समाधि घटिसकेपछि, योभन्दा अगाडिको सूत्रमा के, समाधि घटिसकेपछि यो संसार जस्ताको तस्तै रहन्छ रहँदैन भन्ने प्रश्न थियो, जिज्ञासा थियो। अनि यसको जवाफ के त भन्नाले, यो रहन्छ पनि यो रहँदैन पनि। किनकि यो जुन संसार तपाईँले छोरा छोरी आमा बाबा परिवार भूत भविष्य जीवन मृत्यु आठ लाखौँ शब्दकोश छ नि तपाईँसँग, यत्रा यत्रा मोटा मोटा त्यो शब्दकोशमा जे जति शब्द छ सबै वस्तु भएरै अवस्था भएरै शब्दकोशमा आएको हो। लाखौँ नेपाली शब्दकोशमै लाखभन्दा बढी शब्द छन्, इङ्ग्लिसमा जाने हो भने 10 लाखभन्दा बढी छ। तर यो 10 लाख कुराहरू डज नट एक्जिस्ट, दिस इज द प्रोजेक्सन अफ द माइन्ड। म सोच्छु र त यी कुराहरू छन्, म सोच्दै भने यी कुराहरू हुँदैनन्। सो मेरो बाउको मेरो विचार, मेरी आमा मेरो विचार, मेरो धन मेरो पद मेरो प्रतिष्ठा मेरो भूत मेरो भविष्य जम्मै मेरो विचारको विस्तार। सबैले मलाई स्क्रिनमा हेरिरहनु भएको छ नि, त्यो स्क्रिनभित्र त म छुइनँ, त्यहाँ लाइट छ, त्यहाँ साउन्ड छ, राइट? त्यो स्क्रिनभित्र म छुइनँ कि, मेरो साउन्ड आइरहेको छ त्यहाँ, मेरो चित्र आइरहेको छ त्यहाँ, तर म आइरहेको छुइनँ, आइरहेको भ्रम छ। आयो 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 आयो, राम्रो आयो राम्रो आयो राम्रो आयो, म आएको होइन, यो साउन्ड आएको हो, लाइट आएको हो, अर्को शब्दमा इलेक्ट्रिसिटी आएको। इलेक्ट्रिसिटी भनेको त भाइब्रेसन मात्रै हो, यो इलेक्ट्रिसिटी अफ हुनासाथ न त रहन्छस् न म रहन्छु, न तिमी रहन्छौ र म रहन्छु, न हजुर रहनुहुन्छ र न म रहन्छु। सो अहिले हामीले देखिरहेको स्क्रिनमा देखिरहेको विकासानन्द र विकासानन्दले देखिरहेका विश्व परिवार के हो त? प्रोजेक्सन अफ द लाइट एन्ड साउन्ड, यस अर नो? नाइदर यु एक्जिस्ट हियर नर मी एक्जिस्ट हियर, न तपाईँ हुनुहुन्छ यहाँ न म छु, तर संवाद चलिरहेको छ, भएको जस्तो लाग्छ। ए सर पनि ठट्टा गर्नुहुन्छ, मैले देखिरहेको छु, भ्रम चाहिँ यही हुन्छ, हाँस्यो। ए सर पनि के भन्नुहुन्छ, छँदैछौ नि हामीहरू, न दिस इज द प्रोजेक्सन अफ द के त, लाइट एन्ड साउन्ड, अ प्रोजेक्सन अफ द इलेक्ट्रिसिटी। यो इलेक्ट्रिसिटी डिस्कनेक्ट हुनासाथ, यो वाइफाई डिस्कनेक्ट हुनासाथ, न तपाईँ त्यहाँ न म यहाँ, सक्यो। सो त्यस्तै यो संसार पनि, यो आमा यो बाउ यो दाई यो भाइ, यो त अहिले इलेक्ट्रिसिटी चलेर तपाईँ र म देखे जस्तै, विचार चलेर यी सारा कुरा चाहिँ भइगयो। विचार शान्त हुनासाथ यी सबै कुरा शान्त हुन्छ, अनि विचार अलि बेसी अशान्त भइदियो भने नभएको कुरा पनि देखिन थाल्छ। जस्तै स्किजोफ्रेनिया भन्ने मानसिक रोग लाग्यो भने नभएको आवाज सुनिन्छ, नभएको मान्छे देखिन्छ, नभएको भूत प्रेत देखिन्छ। माइन्ड अझ बेसी चलायमान भयो भने अँध्यारोमा जानुहोस्, नभएका भूतहरू देखिन्छ। अब यहाँबाट सिक्नुहोस्, मन धेरै चल्यो भने नभएको कुरा पनि देखिन्छ। सराक सुरुक आवाज आयो भने ल त्यहाँ भूत मैले देखेकै देखेकै भन्छ। नभएको भूत नभएको प्रेत जसरी देख्छौँ नि हामीहरू, किनकि मन चलेको कारणले देखेको, त्यहाँ चाहिँ त्यो भूत प्रेत चाहिँ देख्ने ठाउँमा, जसलाई हामीले भूत प्रेत देखेको भन्छौँ नि, त्यहाँ अरू प्राणीले त त्यो भूत प्रेत देख्दैन,
हामीले मात्रै देख्ने? त्यहाँ चराले भूतप्रेत देखेको भए जङ्गलमा एउटै चरा हुन्, बाँदरले भूतप्रेत देखेको भए एउटै बाँदर जङ्गलमा हुन्छ। अरे यार, बाँदरले नदेख्ने राइट, चराले नदेख्ने, किराले नदेख्ने, झिङ्गाले नदेख्ने, मृगले नदेख्ने, अनि मान्छेले देख्ने किन त भन्नाले, दिस इज द एक्सटेन्सन अफ योर थॉट। त्यसकारण तपाईँको विचार बेसी चल्यो भने नभएको कुरा देखिन्छ, कम चल्यो भने भएको कुरा समाप्त हुन्छ। सिम्पल, द्याट सिम्पल, द्याट सिम्पल। याद राख्नुहोस्, विचार धेरै चल्यो भने नभएको कुरा देखिन थाल्छ, यदि विचार कम चल्यो भने भएको कुरा पनि समाप्त हुन्छ, किनभने ब्रह्माण्ड विचारको विस्तार मात्र हो। दिस युनिभर्स इज द एक्सटेन्सन अफ द थॉट्स। यही कुरा यहाँ पतञ्जलिले बहुत सुन्दर भाषामा के सम्झाउनु भयो, ज्ञात अज्ञातम भनेको त्यो मुक्त भएपछि समाधि घटिसकेपछि संसार बाँकी रहन्छ कि रहँदैन भन्नाले, रहन्छ पनि रहँदैन पनि, त्यो कहिले ज्ञात हुन्छ वस्तुहरू कहिले अज्ञात हुन्छ भन्नुको मतलब, मैले लिङ्क गरे देखिन्छ, लिङ्क गरेन भने झुट्छ, सक्यो कुरा, यो त ममा निर्भर हुन्छ संसार। मेरो बाउलाई बनाउँछ भने, मैले विचारले लिङ्क गरेँ भने बाउ छ त्यहाँ, लिङ्क गरेन भने सक्यो। तपाईँले बुवाले दुःख दियो दुःख दियो भन्नै पर्दैन, तपाईँको विचारले डिसलिङ्क गरेको भए त सकेको। मेरो समाजले मलाई बहुत दुःख दियो भन्नुहुन्छ, समाजले दुःख त किन दिएको, तपाईँले सोचेर लिङ्क गर्नुभयो समाजसँग, आफूलाई हुक गर्नुभयो। स्टप थिङ्किङ सोसाइटी डज नट एक्जिस्ट। ड्रग एडिक्टहरूले त्यही त गर्छन्, ड्रग एडिक्टले के गर्छ, ड्रग सुई सुई तानेर डिसलिङ्क गरिदिन्छ, बाउ पनि छैन, आमा पनि छैन, दाई पनि छैन, समाज पनि छैन। ड्रग एडिक्टसँग गएर सोध्नुहोस् त, ड्रगको नसामा के संसार बाँकी रहन्छ? द वर्ल्ड डज नट एक्जिस्ट, किनकि तपाईँ इन्लाइटन कहिले हुन्छ थाहा हुँदैन, मुक्त कहिले हुन्छ थाहा हुँदैन, तर एकचोटि रक्सी, एकचोटि जाँड, एकचोटि गाँजा, एकचोटि भाङ सुई त तानेर हेर्नुहोस् त, वर्ल्ड इज गन राइट, बिकज यु डिसलिङ्क्ड विथ देम। यसको मतलब अब गाँजा खाऊ भनेको होइन तपाईँ, हो एक्सपेरिमेन्टल्ली यु क्यान ट्राई इट, एक्सपेरिमेन्ट, साइन्टिस्टहरूले एक्सपेरिमेन्ट गर्छ नि, विषय खाएर पनि, सत्य पत्ता लगाउनको लागि विषय पनि खाएर हेर्नु, हामीलाई त आँटै छैन, केही नयाँ काम गर्ने आँटै छैन, एक्सपेरिमेन्ट गर्नै आँट छैन, नालायक त बन्यौँ हामी राइट। एउटा तरिका त के त भन्नाले, गाँजा भाङ रक्सी जाँड यी कुराले पनि संसार भनेको मनको विस्तार हो भनेर ठ्याक्कै सम्झाइदिन्छ, किनभने टन्न टिल्ल लागेर ढलेको बेलामा संसार छ, उसको आमा छ, बाउ छ, दाई छ, भाइ छ, कोही छ, केही पनि छैन राइट। सो द वर्ल्ड डज नट एक्जिस्ट, के त्यो ड्रग एडिक्टलाई थाहा छ, कि त्यो पागललाई थाहा हुन्छ, कि त्यो मुक्त पुरुषलाई थाहा, अनि सामान्य मान्छे एकदम कन्फ्युजनमा छ कि छैन थाहा नै छैन, ए दाइले दुख्दैछ, भाइले दुख्दैछ, आमाले दुख्दैछ, देशले जिन्दगीभर उनीहरूसँग भेट्दै सकिन्छ नभएका कुरासँग, अब भए जस्तो लाग्छ, अब त्यो भएको किन, विचारको कारण, विचार जति चल्यो बढी हुन थाल्छ उनीहरू। त्यस कारण तपाईँ भन्नुहुन्छ नि, मलाई चाहिँ धोका दियो धोका दियो धोका दियो, कसले धोका दियो, फलानाले फलानाले, यो धोका दियो भन्ने कुरा जसको कारण तपाईँ जिन्दगीभर चाहिँ डिप्रेसनको शिकार हुनुभयो, एङ्जाइटीको शिकार हुनुभयो, किनकि मलाई चाहिँ फलानाले धोका दियो भन्ने कुरा यति बार भन्नुभयो तपाईँले, यहाँ छाप यस्तरी बस्यो कि त्यसको यादैले तपाईँ अहिले पनि पीडित हुनुहुन्छ, है मलाई धोका दिएको, औ म माथि जबरजस्ती गरेको, मेरो इज्जत लुटेको, यावत कुराहरू जुन समाउनु भयो नि, खालि त्यसको याद आउँछ, त्यसको याद आएपछि धोका उसले होइन तपाईँले आफूलाई दिएको हुन्छ, किनकि उसले त्यो धोका दिएर गइसक्यो, तर तपाईँले त्यो याद जुन अहिले बोकिरहनु भएको छ नि, त्यसले तपाईँलाई बाँच्न दिँदैन, यु बिकम डिप्रेस्ड, यु बिकम एङ्सियस, एङ्जाइटीको शिकार हुन्छ मान्छे। त्यसैले यो सारा संसारमा जे जति घटना भयो, हुनु थियो, जे भयो, दिस इज द जस्ट द
thoughts. मलाई मेरो बाउले लात हाने, आमाले लात हाने, लोग्नेले स्वास्नेले म माथि ज्यादती गर्यो, त्यो त सकिसकेन. अहिले जे बाँकी छ के त्यो विचार. अब यो विचारलाई माथि तपाईँको कनेक्सन भइदिएन भने उनीहरूले गरेको ज्यादती पनि सक्यो. उनीहरू नै सक्यो ज्यादती के भयो. उनीहरू जन्माउने काम त तपाईँको विचारले गर्ने. जस्तो ब्रेन ड्यामेज भयो भने त गयो, किनकि अब लिङ्कै गर्दैन कहिले पनि. तर इन्लाइटेनमेन्टमा यदि मैले यो को हो भनेर पत्ता लगाउनलाई विचार चलायो भने फेरि पत्ता लाग्छ. अब मलाई पत्ता लगाउनु नै छैन भने विचार गरेन भने ऊ पत्ता लाग्दैन. सक्यो सक्यो. यिनी मेरो स्वास्नी हो कि होइन, यिनी मेरा छोराछोरी हो कि होइन भन्ने यो ममा निर्भर कुरा भयो. मलाई यिनलाई छोरा नै बनाउनु छ, यिनलाई छोरी नै स्वास्नी नै बनाउनु छ भने मैले विचार चलाउनु पर्यो. होइन, यिनीहरूबाट मुक्त हुनु छ भने विचार बन्द गर्नु पर्यो. त्यो जम्मै आफ्नो मुठीमा हुन्छ ट्रान्सफर्म्ड भएको. त्यही भनेको पतञ्जलीले ज्ञात अज्ञातम. ज्ञात हुनु पनि सक्छ, नहुनु पनि सक्छ, इट्स अप टु यु. तर रक्सी टन्न खाएको बेलामा बाउ अगाडि आउँदाखेरि उसलाई ज्ञात हुन्छ? हुन्छ. ड्रग लिएको बेलामा बाउ आएको अगाडि छ, ज्ञात हुन्छ? हुन्छ. चाहेर पनि हुँदैन. तर मुक्त अवस्थामा के हुन्छ? जस्तै मलाई कसैले धोका दिएको छ भने त्यो धोकालाई जीवित राख्ने कि सिद्धाइदिने भन्ने कुरा त मेरो विचारको कुरा हो. त्यो धोकालाई जीवित राखेर रा मलाई धोका दिएको, ममाथि ज्यादती गरेको, मलाई लुटेको, पिटेको, अब के नाम छ त्यो याद गरिराख्यो भने ती याद गर्ने नै पछि गएर डिप्रेसनको शिकार. सो तद् उपराग उपेक्षित त्वात् चित्तस्य वस्तु ज्ञात अज्ञातम. यो सारा संसारका वस्तुहरू घटनाहरू ज्ञात हुनु पनि सक्छ, नहुनु पनि सक्छ. मुक्त भएपछि तपाईँको चोइसमा निर्भर हुन्छ. मलाई साह्रै बोर लाग्यो कि वाट्स दिस, यु आर स्टिल होल्डिङ अपन योर थट. के बोर लाग्यो भने यो बोर लाग्ने विचारलाई किन समाते? नसमातेको भए त्यो बोर लाग्छ जान्छ, किनकि हिजो लागेको थिएन, आज लाग्यो, भोलि लाग्दैन, के ठुलो कुरा हो? मलाई साह्रै गाह्रो भयो, चुप. हिजो गाह्रो थिएन, अहिले गाह्रो भयो, एकछिनमा हुँदैन. मात्र त्यो परिवर्तनलाई हेरि पुग्थ्यो. तपाईँले जबरजस्ती परिवर्तन गर्नु पर्दैन, परिवर्तनलाई हेर्ने मात्रै हो, राइट? साक्षी भन्नु. अत यो सारा संसार विचारको विस्तार हो. बुद्ध जब 6 वर्षपछि घरमा पुगे, त्यहाँ बाउ अझै बाँकी थिए, छोरा बाँकी थिए, श्रीमती बाँकी थिइन्, इभन आमा, उनलाई हुर्काउने आमा, उनी पनि बाँकी थिए. तर बुद्ध घरमा गएर पनि हामी नभेटेको भने भनेन, राइट? मेरो बाबा भनेन. जस्ट उनीहरूलाई देखे, उनीहरूलाई उपदेश दिए, राइट? मानौ उनीहरूसँग सम्बन्ध कहिल्यै नभए जस्तो क्या. छोरालाई भेटे, आफ्नो छोरा हो नि, मानौ यो छोरासँग मेरो सम्बन्ध कहिल्यै छैन जस्तो. अहिलेको मात्रै सम्बन्ध छ न बाबु, पिण्ड पात्र लिनु, भिक्षुक बन्नु, राइट? श्रीमतीलाई भेटे, भेटेर पनि भेटेनन्, भेटे फिजिकल्ली त भेटे, तर लिङ्क गर्दै गरे. त्यसकारण त्यहाँ श्रीमती भेटेर पनि श्रीमती भएनन्, बाउ भेटेर पनि बाउ भएनन्, छोरा भेटेर पनि छोरा भएनन्. संसारमा बाँच्ने तरिका त्यही हो, सबैको माझमा बस्ने. अब जोसँग लिङ्क गर्नुपर्ने हो सोचे भयो, लिङ्क गर्नु परेन भने नसोचे भयो, सबै कुरा. यही हो पतञ्जलीको सन्देश, कि बाँच्ने यो हो तरिका के मान्छे मनुवा. अन्यथा फ्राइङ प्यानमा फुटेको माछा जस्तै अहिले मरेको छैन, भुत्रुक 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 भइरहेका हुन्छन् यो संसार रूपी फ्राइङ प्यान. बाँच्ने तरिका यो हो.